नमस्कार मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ आदरणीय दर्शकबिन परिवर्तन क्रान्तिबाट मात्र सम्भव छ परिवर्तनका लागि मुलुकमा विभिन्न क्रान्तिहरू भए अब मुलुकको मुहार फेर्न आर्थिक समृद्धिका लागि कृषि क्रान्तिको आवश्यक छ अहिले विभिन्न सरकारवाला निकायहरू कृषिबाट मात्र मुलुकको आर्थिक विकास हुन सक्छ भन्ने निष्कर्षमा पुगेका छन् विभिन्न राजनीतिक दलहरू पनि आफ्नो कार्ययोजनामा विकासको मूल आधारको रूपमा कृषिलाई नै उठाएको छ हो सबैको उद्देश्य एक बनाएर कृषि क्रान्तिमा सबै नेपाली जुटौं धनुषा जिल्लाका किसानहरूले कृषक समूह बनाएर सुरु गरेको कृषि अभियानले अहिले सफलता पाइरहेको छ यो कृषक समूहले किसानहरूलाई संगठित बनाएर विभिन्न खालका तरकारी उत्पादन गर्दै आएको छ विशेष गरी प्याज खेतीमा रमाइरहेका किसानहरूको यथार्थता र स्याङ्जा जिल्लाको पकवादी गाविसका किसानहरूको तरकारी बालीको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ प्याज तरकारीका लागि अपरिहार्य चिज हो एक्लै हिँडे के हो सँगै हिँडे सम्भव भने चाहिँ कृषक समूहहरू बनाएर हुँदै आएको प्याज खेती अहिले दिन प्रतिदिन विस्तारिँदै गएको छ आजको कार्यक्रममा पहिलो प्रस्तुति धनुषा जिल्ला खोडगाछका किसानहरू बेमौसमी प्याज उत्पादन गर्न आफ्नो जमिनमा प्याजका बेर्नाहरू रोपिरहेका छन् प्याज खेतीमा संलग्न यी किसानहरू सबै राम जानकी कृषक समूहमा आबद्ध किसानहरू हुन् धनुषाका यी किसानहरूको समूहले 2064 सालबाट गाउँका किसानहरूलाई संगठित गरेर उनीहरूलाई व्यावसायिक रूपमा विभिन्न खालका तरकारी उत्पादनमा संलग्न गराउँदै आएको छ 2064 सालमा समूहको मैले गठन गरेको छु यसमा 20 सदस्य कृषिमा किसानहरूको धेरै जानकारी छैन त्यसले कृषि जिल्ला कृषि कार्यालयबाट प्राविधिक सेवा ज्ञान सिपकोले आर्जनको लागि यहाँ यो समूह गठन गरेको यहाँ तरकारी खेती गर्दै आएको छु तर यहाँ प्याजबाट पहिला मिसन प्रोग्राम आएको थियो केन्द्रबाट धनुषा जिल्लामा त्यो मिसन प्याजमा पनि भाग लिएको छ र यो समूहका किसानहरूले मिसन प्याज खेती पनि गर्दै आएको छ यी किसानहरूले उत्पादन गर्ने विभिन्न खालका तरकारीहरूमध्ये प्याज एक प्रमुख बारी हो तर उनीहरूको प्याज खेती भने परम्परागत शैलीमा नै अगाडि बढिरहेको थियो र सोचे जति उत्पादन यी किसानहरूले गर्न सकेका थिएनन् पहिले त 2-3 लगाउँथे कहिले 4 पनि लगाउँथे कहिले जुन बेला जति पैसा आफ्नो ऊ हुन्थ्यो त्यतिखेर हामी आफ्नो निर्वाहमुखी खेती गर्थ्यो पहिले आफै खेती गर्दाखेरि कति मल खाद हाल्नुपर्छ कुन समयमा गोडमेल गर्नुपर्छ आफ्नो तरिकाले मात्रै गर्थे अहिले तालिम लिइसकेपछि कसरी त्यसमा मल खाद प्रयोग गर्नुपर्छ कुन बेला बिउ खसाल्नुपर्छ समयमै कतिखेर रोप्नुपर्छ कति टाइममा रोप्नुपर्छ त्यो सबै कुरा हामी तालिममा प्राप्त गर्यौँ अनुभव गर्यौँ त्यसैले किसानहरूको समूहले अहिले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोगमा कुल 50,14,000 रुपियाँ खर्च लाग्ने बेमौसमी प्याज उत्पादनको 2 उपायोजना सञ्चालन गरी व्यवस्थित तरिकाले बेमौसमी प्याज खेती गरिरहेको छ उपायोजना सञ्चालनमा लाग्ने कुल रकममा आयोजना मार्फत 27,65,500 रुपियाँ पूरक अनुदान सहयोग प्राप्त गरी उपआयोजनाका कामहरूलाई अगाडि बढाइएको छ यहाँ किसानहरूलाई जस्तै भावना राखेको छ व्यवसायहरूमा खेती गर्नको लागि आयोजनको लागि आर्थिक अवस्था कमजोर छ यदि 5 छ भने 10 काम गरिने आकाङ्क्षा राखेको छ भने त्यसले त्यो फ्याक्ट्रीले पुगाएको छ किसानलाई थोरै पैसा छ
अरु सहयोग प्याक्टर गरेछ दुबै मिलाएर किसान राम्रोसँग खेती गरिरहेछ। यस उपायजना धनुषा जिल्लाको घोडघास र फुलगामा गाविसमा लागू भएको छ। उपायजना अन्तर्गत समूहले 10 समूह गरेर 200 जना किसानहरूलाई बेमौसमी प्याज खेतीमा संलग्न गराएको छ। पहिले त त्यति अनुभव थिएन। हाम्रो जिल्ला कृषि कार्यालयले सल्लाह दियो, मिसन प्याज खेतीको सुरुवात गरायो। त्यसमा अनुभव गरेपछि अनि हामी फेरि मिसन प्याज खेती गर्दा गर्दै अनुभव पायौँ, अनि यो प्याक्टमा पनि सहयोग गर्छ रे। अनि हामी प्रपोजल पेस गर्दाखेरि प्याक्टबाट हामीहरूलाई अनुदान पनि प्राप्त भयो। त्यसमा हामी 10 समूह सामेल गरेर 200 किसान खेती गर्दैछौँ, प्रति किसान 4 दरले। समूहमा आबद्ध प्रत्येक किसानहरूले 4 दरले 40 जमिनमा प्याज खेतीको विस्तार गरेका छन्। एउटा किसानको 4 लगाउनु पर्छ प्याज खेती। मेरो 24 भएछ, 24 2 घर खर्चको लागि राख्यौँ, 22 बिक्री गर्यो। 1 7 हुन्छ, मेरो त 6 मात्रै भएको थियो पोहोर। यसपालि त अहिले लगाएकै छ। प्रति साल 4 5 प्याज खेती गर्छु, त्यसमा 6-7 उत्पादन हुन्छ प्रति कठा। यो समूहले उप आयोजना सञ्चालन पश्चात आयोजनाको सहयोगमा निर्माण गरेको बेमौसमी प्याज उत्पादन गर्ने प्लास्टिक टनल हो। यो टनलमा समूहमा आबद्ध किसानहरूले आयोजनाको सहयोगमा समूहले वितरण गरेको प्याजको बिउ ल्याएर बेर्ना उत्पादन गरेका छन्। सोही बिरुवालाई किसानहरूले आफ्नो जमिनमा लगेर रोपिरहेका छन्। समूहमा हामी यो टनेलभित्र समूहको सबै साथीहरूले आफ्नो आफ्नो भाग रोप्नको लागि लगाएको छ। कसैले धेरै बढी लगाइदिएको छ, त्यो बजारमा अरू बढी भयो भने बिक्री गर्छ। हेर्नु न मेरो बिउ कति राम्रो छ, अरूभन्दा म धेरै अनुभव गर्दाखेरि पोहोर पनि मेरो एकदम राम्रो बिउ थियो, यसपालि पनि सबभन्दा टप छ मेरो। किसानहरूले बेमौसमी प्याज खेतीका लागि समूह मार्फत सिँचाइको सुविधा पनि प्राप्त गरेका छन्। त्यस्तै आयोजनाकै सहयोगमा हजारी, स्प्रेयर, क्रेट लगायतका सामग्रीहरू समूह मार्फत प्राप्त गरी किसानहरूले प्याज खेतीलाई व्यवस्थित तरिकाले अगाडि बढाइरहेका छन्। साथै उनीहरूले समूह मार्फत प्याज खेतीमा देखिने रोगकिराको समस्या नियन्त्रणका लागि विभिन्न खालका जीवाणुहरू पनि प्राप्त गरेका छन्। हामीले यो समूहबाट तपाईँको क्यारेट पाएछु, स्प्रे मेसिन पाएछु, खोङ्गा पाएछु, हजारी भन्ने एउटा पानी सिँचाइको लागि त्यो पाएछु। यसरी किसानहरूले व्यवस्थित शैलीमा प्याजको उत्पादन गर्दा पहिलेको तुलनामा उत्पादनमा वृद्धि भएको छ। आउने वर्षमा त अब हामीले ट्रेनिङ पाइसकेछु, ट्रेनिङ पाएपछि त्यो अनुसार खेती गर्दाखेरि अब साल सालै तपाईँको उत्पादनमा वृद्धि भइरहेको छ, त्यसमा कुनै शङ्का छैन। उत्पादन भएपछि पनि प्याजको बिक्री गर्ने बजार नजिकै भएको र व्यापारीहरू आफै आएर उत्पादन भएको प्याज खरिद गर्ने भएकोले किसानहरूले प्याजको बजारीकरणमा कुनै समस्या भोग्नु परेको छैन। बजारको व्यवस्था यहाँ खुद्रामा, यहाँ हाम्रो छिमेकमा नगरानी बजार छ, तर थोकमा यहाँ जनकपुर छ। थोकमा यहाँ किसानहरूले जनकपुरमा बिक्री गर्छ, कुनै किसानले आफ्नै ट्र्याक्टरबाट ढुवानी गरेर त्यहाँ गएर बिक्री गर्छ, या त व्यापारीहरूलाई खबर गरेपछि व्यापारीहरू पनि आएर लिएर गएर जान्छ। थोक बिक्रीको लागि हामीलाई जनकपुरै एकदम सुविधा हुन्छ, यहाँबाट बस आवत जावतको व्यवस्था छ, ट्र्याक्टरहरू जाँदै रहन्छ,
हामी ट्र्याक्टरमा उहाँ लग्छौँ थोकमा कुनै कुनै बेला व्यापारीले पनि यहाँ आएर लग्छ त्यहाँबाट ट्रक लिएर आयो यहाँबाट लग्छ यस प्याज उत्पादन र बिक्री वितरणबाट हजारौँ कृषकहरू लाभान्वित हुँदै आएका छन् अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि आदरणीय दर्शकवृन्द केही समय अघि स्याङ्जा पक्वादीका कृषकहरूले आफ्नो परिवारको छाक टार्न मात्रै तरकारी खेती गर्दै आएका थिए तर अहिले कालीगण्डकी कृषि उपज सहकारी संस्थाको सहयोगमा कृषकहरू व्यावसायिक तरकारी खेतीमा जुटिरहेका छन् प्रस्तुत छ अबको यही प्रसङ्ग स्याङ्जा जिल्लाको पक्वादी गाविस अधिकांश समय यहाँको खेतबारीमा विभिन्न जातका तरकारी बालीहरू लगाएको देखिन्छ यो तरकारी खेती पक्वादीका किसानहरूले व्यावसायिक रूपमा गरेको खेती हो यसअघि यहाँका किसानहरूले आफ्नो परिवारको छाक टर्न मात्रै तरकारी खेती गर्दै आएका थिए केही समय यता भने गाउँमै रहेको कालीगण्डकी कृषि उपज सहकारी संस्थाको आर्थिक एवं प्राविधिक सहयोगमा किसानहरू व्यावसायिक तरकारी खेतीमा संलग्न भएका छन् पहिले थोरै जमिनबाट व्यावसायिक तरकारी खेती सुरु गरेर त्यसबाट बढी आम्दानी लिन सफल भएपछि अहिले गाउँका किसानहरूले व्यावसायिक तरकारी खेतीलाई वृद्धि गर्दै लगेका छन् अहिले यहाँका किसानहरू स्वदेशमै बसेर पनि विदेशको सरह आय आर्जन गर्न सकिने कुरा ढुक्कसँग अरूलाई सुनाउँछन् कुन देश गए तापनि हाम्रो त्यो ठाउँ हाम्रा नजर घुमिराखेका छन् त्यो ठाउँ हामी जान पर्दैन किनभने हामी चाहिँ नि लाइ परेर गरेको अहिले 18 वर्ष बटेकोलाल उहाँ चाहिँ म स्वयं हामी यो कुनै हालतमा पनि छोड्ने पक्षमा पनि छैन अरू हाम्रा जनताहरू कृषक किसानीहरूलाई पनि बाबु हो कोही पनि नजाऊ दुबई भनेका जुन देश भनेका देश भनेको यहीँ छन् हामी देश जानुभन्दा हाम्रो हाम्रै भेषमा बसेर हामीले चाहिँ काम गऱ्यौँ भने हाम्रो लगानी पनि हाम्रा पैसा भन्ने पनि कुरा पनि यहीँ नै छन् अझै यी किसानहरूलाई सहकारीले प्राङ्गारिक मलको प्रयोग गरेर विषादी मुक्त स्वस्थ तरकारी खेती गर्न आइपिएम पाठशाला सञ्चालन गरेर विभिन्न तालिमहरू दिएको छ माटो मुनि लुकेर बसेका किराहरू छन् होइन त्यसमा चाहिँ एउटा फेरपटुवा भन्छ खुम्रे भन्छ है खुम्रे भन्ने किरा हुन्छ अर्को रातो कमिला भन्ने किरा हुन्छ अब यसमा चाहिँ अब हेर्दाखेरि अब यसले कसरी क्षति पुर्याउँछ बिरुवालाई भन्दाखेरि बिरुवाको फेदमा चाहिँ यस्तो चक्कुले काटेको जस्तो हुन्छ बिरुवा ढलेको देखिन्छ बिरुवा चाहिँ बिरुवालाई चाहिँ यसो तान्यो भने चाहिँ जरा चाहिँ काटिएको देखिन्छ र बिरुवाको वरिपरि हामीले चाहिँ खनेर हेर्दाखेरि किराहरू देखिन्छ किसानहरूले पनि पाठशालामा सिकाएका कुराहरूलाई व्यवहारमा लागू गरी विषादी मुक्त स्वस्थ तरकारी उत्पादन गरिरहेका छन् हामीलाई आइपिएम तालिमहरू आयो होइन आइपिएम तालिमबाट अलिक सचेत भएर गराउँला हामी कृषक अघि बढौँ भन्ने लक्ष्य लिँदै गर्दैछौँ युरिया प्रयोग नगरिकन हामीले घरैको मल गोठे मल सुधार गरेर त्यो गोठे मलको गाईको अनि भैँसीको मुत्रहरू कुहाएर तरकारी गर्नलाई राम्रो हुन्छ भन्ने अनुभव पायौँ हामीले तरकारी सम्बन्धी जुन तालिम गरियो यसले निरन्तर रूपमा उत्पादन गर्ने र निरन्तर रूपमा बिक्री गर्नको लागि यसले हामीलाई प्राथमिकता दिन्छ भन्ने हाम्रो धारणाले यो तालिम आयोजना गरियो स
सहकारीले आइपिएम पाठशाला कार्यक्रम नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोगमा सञ्चालन गरेको व्यावसायिक तरकारी खेतीका लागि साना सिँचाइको दुई वर्षीय उप आयोजना अन्तर्गत सञ्चालन गरेको कार्यक्रम हो। कुल 47,56,350 सञ्चालित यस उप आयोजनामा व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 25,88,175 र सहकारी संस्था आफैले 21,68,175 खर्च गरेको छ। उप आयोजना सञ्चालन भएको स्थलमा सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड राखेर उप आयोजनाको पारदर्शिताको अभ्यास गरिएको छ। यस्तै उप आयोजनाको पारदर्शितालाई कायम राख्न सरकारवालाहरू सबैलाई भेला गराई सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि सम्पन्न गरेका छन्। ट्याक्ट भन्ने संस्थाले धेरै नै हाम्रो त्यो सम्पास भन्ने ठाउँको साह्रै नै अनि स्वर्गतुल्य नै बनाएको छ भन्न त हामीले अनि बाउ चाहिँ तिन प्रकारका हुन्छन् भनेर भनेको हुन्छ। जस्तै एक प्रकारको बाउ नै त्यो प्याक्त संस्थालाई हामीले मान्नुपर्छ। जुन प्याक्टले भनेको भन्दा लगभग दोबर काम गर्न हामीले गरेका पनि छौँ, त्यो गरेर देखाएका पनि छौँ। र सम्पूर्ण किसानहरू यहाँका 56,57 सेयर सदस्यहरू मात्रै नभई यस भेटका 2-300 घरहरू लाभान्वित भएका छन् र उहाँहरू धेरै नै खुसी, धेरै नै रमाएर छोराछोरीको आफ्नो पालन पोषणको लागि मात्रै नभई हरेक कुराको लागि यसले धेरै जीविकोपार्जनको लागि धेरै निर्वाहमुखी आफ्नो निर्वाहमुखी बनाएकोले सम्पूर्ण छिमेकी दाजुभाइहरूले यसलाई धेरै नै सराहनीय प्याकलाई धेरै धेरै धन्यवाद। सहकारीले यहाँ उप आयोजना अन्तर्गत नै विभिन्न निकायका प्रतिनिधिहरू आमन्त्रण गरी कृषक दिवस समारोह आयोजना गरेको छ। किसानहरूले पनि आफूले उत्पादन गरेको विषादी मुक्त स्वस्थ तरकारीलाई प्रदर्शन गरिरहेका छन्। सोही कार्यक्रम मार्फत आफूले सिकेका कुराहरू अरूलाई पनि बताउँदैछन्। यसरी व्यावसायिक रूपमा तरकारी खेतीमा संलग्न भइरहेका पक्वादीका किसानहरूले धेरै समय अगाडिदेखि सिँचाइको समस्या भने भोग्दै आइरहेका थिए। अहिले हाम्रो यो भएको तरकारी लगभग 100 रोपनी जग्गामा हामी तरकारी खेती गर्दै आइरहेका छौँ र यो जुन सिँचाइ पुरा भइसकेपछि 250 हेक्टरमा हाम्रो तरकारी हुने आशा गरेका छौँ। त्यसैले आयोजनाले व्यावसायिक रूपमा अगाडि बढिरहेका किसानहरूलाई सहज सिँचाइ सुविधा उपलब्ध गराउन कालीगण्डकी कृषि उपज सहकारी संस्थालाई सिँचाइ कुलो निर्माणका लागि आंशिक अनुदान सहयोग उपलब्ध गराएको छ। यो कुलो बनाएछौँ हामीले, कुलो बनाएर यी अटोहरू पनि सिँचाइ भएपछि हामीले अझै राम्रोसँग बिमौसमी मौसमी सबै तरकारीहरू सबै परिकारका ल्याएर गर्नमा अक्षर छौँ कि हामी। सहकारीले उप आयोजना अन्तर्गत विभिन्न ठाउँमा नयाँ सिँचाइ कुलो निर्माण गरी पुराना सिँचाइ कुलोहरूको मर्मत तथा सम्भार गर्ने कार्य पनि सम्पन्न गरेको छ, जसबाट 5 हेक्टरमा सिँचाइ सुविधा पुगेको छ। सिँचाइ सुविधा प्राप्त गरेपछि 56 घरदुरी व्यावसायिक तरकारी खेतीमा प्रत्यक्ष सहभागी भएका छन्।
सहकारीले आयोजनाको सहयोगमा उपआयोजना अवधिभित्र सिँचाइ कुलो निर्माण पश्चात व्यावसायिक तरकारी खेती गरी किसानहरूको उत्पादनसँगै आम्दानीमा पनि वृद्धि भएको छ। मैले यो खेतमा तरकारी गरेर गाउँमा बेच्न लान्छु। कति आम्दानी गर्नुहुन्छ? यो गराएको यतिन्जरीमा 12,000 आम्दानी भयो, अझै यति तरकारी छ। यसबार किलोमा गाउँमा लगेर मैले 40 रुपियाँ किलोमा बेच्छु। हाम्रो यो तिनवटा कुलामा हाम्रो प्याड जति पनि आएको थियो, प्याड अनुसारले तिनवटा कुलामा तल्लो कुलो लगभग हाम्रो बनिसक्यो। अरू त पहिला कुलो यो प्लास्टर नहुँदा हामीलाई सुविधा केही पनि थिएन, धेरै सहयोगहरू माथिबाट पनि पाइयो। कुनै पनि मान्छेहरू आउँदाखेरि हामीलाई कुलो लिएर जाँदा, पानी लिएर जाँदाखेरि हामीलाई रोपेर खान सकिन्थेन भने अब जन पाल्ने सारा बनेको छ। किसानहरूले उत्पादन गरेको तरकारी सङ्कलन गरी बजारीकरण गर्न सहकारीले आयोजनाको सहयोगमा सङ्कलन केन्द्रको निर्माण कार्य सम्पन्न गरिसकेको छ। त्यस्तै सहकारीले यसै उपआयोजना अन्तर्गत किसानहरूलाई रोपिएका तरकारीका बेर्नाहरूमा पानी राख्न उपआयोजनामा संलग्न किसानहरूलाई हजारी पनि वितरण गरेको छ। उपआयोजना अन्तर्गत किसानहरूले सिँचाइ कुलो, विभिन्न कृषि औजार उपकरणहरू र सङ्कलन केन्द्रको सुविधा प्राप्त गरेको छ। सहकारीका किसानहरूले 200 रोपनी जमिनमा तरकारी खेती गरी 250 टन भन्दा बढी तरकारी उत्पादन गरिरहेका छन्। साथै उपआयोजना अवधिमा सिँचाइ कुलो मार्फत तरकारी खेतीका लागि थप 100 रोपनीमा सिँचाइ सुविधा पुगी तरकारीको उत्पादकत्व पनि 25 टन प्रति हेक्टरका दरले वृद्धि भएको छ। यस्तै प्रति व्यक्ति किसानहरूको वार्षिक आम्दानीमा पनि 60,000 भन्दा बढीले वृद्धि भएको छ। यसरी सहकारीले आफ्नो प्रस्तावित कार्यक्रमहरू सम्पन्न गरी अनुमानित उपलब्धि भन्दा धेरै आम्दानी लिई उपआयोजना सफलतापूर्वक सम्पन्न गरेको छ। यहाँका कृषकहरूलाई व्यावसायिक तरकारी उत्पादन गर्दा विभिन्न समस्याहरू आए, तर कहिल्यै समस्यासँग नडराइकन समाधान खोज्दै अघि बढिरहेका किसानहरूलाई अझै सफलता मिल्दै जाओस् शुभकामना। नेपालको कृषि क्रान्तिमा यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ उदाहरणहरू अहिलेको आवश्यकता हो। यस्तै प्रसङ्गका साथ प्रत्येक बुधबार र साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। कार्यक्रममा आजको नेपालको स्थिति र भोलिको सम्भावना देखाउँछौँ, जसले तपाईँ हाम्रो जीवनशैलीसँग सम्बन्ध राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँ आफैसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 01410-9734 सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा द नेपाल टुडे टाइप गर्नुहोस्। आजलाई यति नै। जाँदा जाँदै नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको गत साता 12 जिल्लामा आयोजित एक कार्यक्रममा सहभागीहरूले सर्कलवाला समक्ष कृषि सहकारी मैत्री कार्यक्रमहरू र बजेट ल्याउन आग्रह गरेका छन्, जुन अहिलेको आवश्यकता पनि हो। हवस् त, अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।